दर्शकवृन्द नमस्कार, साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ सोच, नयाँ भिजन, देश निर्माणको भिजन अनि समाज परिवर्तनको भिजन भएका व्यक्तिहरू ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामी काठमाडौँ उपत्यकाभन्दा झन्डै 105 किलोमिटर पूर्व चाइनाको बोर्डर छेउमा आइपुगेको छौँ। सिन्धुपाल्चोक यानि चाइनाको बोर्डर अनि काठमाडौँसँगै जोडिएको जिल्ला सिन्धुपाल्चोक तर बत्ती मुनिको छाया बनेको छ। हेर्ने हो भने यो जिल्लामा तामाङ बस्तीहरू धेरै छन् र अन्य बस्तीहरू छेत्री, बाहुन, नेवार विभिन्न समुदायहरू मिलेर बसेको पाइन्छ। त यहाँ पर्यटकीय हिसाबले पनि यो क्षेत्र धेरै महत्त्वपूर्ण रहेको छ। आज त्यही जिल्लाबाट हामी तपाईँहरूलाई साझा भिजन मार्फत एक यस्ता व्यक्ति जसले समाज परिवर्तनको लागि ठुलो योगदान दिनुभएको छ उहाँलाई हामी आज साझा भिजनमा उहाँकै निवास, उहाँकै गाउँमा ल्याएर उहाँहरूको भिजन सेयर गर्दैछौँ। उहाँ हुनुहुन्छ हरिबहादुर श्रेष्ठ। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु। 84 वर्ष पुग्नु हो? 84 वर्ष भयो, 92 सालको छ। बाबु सबैको आशीर्वादले आज 84 गर्नु पाएँ। म ठुलो दुःख सङ्घर्षबाट उम्के छोरो। म मेरो हिँड्नु ताने ककाबा बाबु तेरो के जीवन भनेर भन्थ्यो मलाई। भन्दाखेरि काका म दुःख परे यति हो मेरो बुवाले लेक्चर बेच्नु सक्दा पनि मैले 5 भाइको बास थामे हुँ। मैले सारा जाइदिनु सम्पूर्ण साउथ तिरेर र मैले भाइहरू सबैको बिहा पनि गरेँ। नारायण चाहिँ बाबुआमाले दुःख धोती खुसा आयो भने यसो दुःख पाउँदो रहेछ भनिकन मेरो छोराछोरी 2 पैसा ऋण लाग्छ कि भन्ने मलाई तरास। बडा सङ्घर्ष दुःखबाट मैले यो सृष्टि गरे हुँ। आज मलाई दुःख पर्दाखेरि मेरो कान्छा बुवा हिँड्नु थाने कान्छा बुवाले के भयो तिम्रो कर्म कस्तो कति दुःख गर्नु सके भन्थ्यो मलाई। गर्दा गर्दा उहाँहरू बित्नुभयो। अहिले मेरो दुःख सम्झिने बुवाहरू बित्नुभयो तर हो त नि मेरो छोराहरू सक्रिय भएर आज मेरो भाइ लेखबहादुर काठमाडौँसम्म सारा सम्पूर्ण आएर मेरो 84मा सम्पूर्ण गरेर एकदम छ। म खुसी व्यस्तार्थ छु, खुसी छु, म खुसी छु। म यहाँको बाल्यकालतर्फ लाग्न चाहेँ। यहाँको बाल्यकाल कस्तो थियो? बाल्यकालको एकदम छ। बुबा हजुरको बुबा म मेरो बुबा मलाई एकदम दुःखको समुद्रमा थियो। त्यो दुःखको समुद्रमा सारा उतारी व्यक्ति म हुँ। आज मैले 30 वर्ष जागिर खाएँ। कसैले मुद्दा लाउनु घुस पेस यता त्यता नगरिकन 40 सालमा मैले जागिर छोडेको, 30 वर्ष जागिर खाएर। अनि आज पिन्सिरी खाएको 36 वर्ष भयो। तर आज मेरो छोराहरू सक्रिय भएर इष्टमित्र सक्रिय मेरो 84 गर्न पाएँ। म असाध्य हर्षित खुसी छु। यो गाउँ, यो ठाउँ अनि यो रमणीय ठाउँमा पहिलोपटक नेवार बस्तीमा 84 पूजा भयो, इतिहासमा यो पहिलोपटक हो। कस्तो लागिरहेको छ यहाँलाई 84 पूजा गर्नु पाउँदा, हजार चन्द्रमाको चाहिँ दर्शन गर्नु पाउँदा, यो सिद्ध पूजा गर्नु पाउँदा कस्तो लागिरहेको छ? यो सारा मेरो बुवा मुमाको धर्मले आफ्नो पनि प्राकृतिक धर्मले गरेर यो सारा बुवाको अंश बाहेक, बुवाले दिएको अंश बाहेक मैले आएर यो प्रकृति भगवान्ले जुराइदियो। यहाँबाट 4-5 माथि बगाई बिउ लाग्ने जग्गा पनि छ। यस्तो तरिकासँग मैले यहाँ नयाँ सृष्टि गरे हुँ। 5 भाइ छोराको 5 घर थियो तर मम्बोले बनाइ तरिकाले त्यो 72 सालको भुइँचालले खत्तम गरेर अहिले धमा धमी
सृष्टि हुँदैछ अरे भगवान् परमेश्वरीको लीलाले। यो ठाउँबाटै यहाँले सरकारी नोकरी पनि गर्नुभयो, कुनै दाग लागेन सरकारी नोकरी हुँदाखेरि? केही वचन पनि भनेन, भनेन। सरकारको लागि यहाँले योगदान दिनुभयो, देशको लागि योगदान दिनुभयो। त्यो सरकारी पेसामा रहँदाखेरि यहाँको जीवन कस्तो थियो? त्यतिखेर त म त पिन्जिनमा बस्छ भने हट्टा कट्टा थिएँ। मैले 30 वर्ष नोकरी खाएर 40 सालमा चाहिँ त्यो छोडेको, मैले पेन्सिल बस्यो 250 रुपियाँ पेन्सिलमा बसेँ। अहिले 16-17 हजार पेन्सिल खान्छु। मेरो ब्याउली बुढीसँग सँगै बसेर अहिले उसको अवस्था त केही गर्न नसक्ने, मैले पनि केही गर्न नसक्ने हो त। पनि यस्तो हुँदा नि छोराहरूको हैसियतलाई, भाइ बन्धुवर्गको हैसियतलाई, मेरो 84 पूजा गर्नु पाएकोमा मलाई असाध्य खुसी लागेछ। यो ठाउँ यसलाई जङ्गल छाप भन्दछ, यो जङ्गल छापको नाम कसरी रहनु भयो एकचोटि बताइदिनुहोस् न। जङ्गल छाप भनी अघि हाम्रो पुर्खा, हाम्रो गोत्र के भने काशीको गोत्र, बिना के सोध्यो भने गुङ्गाजु भन्नुपर्छ, के थर भन्नु, साईजु जोशी, साईजु जोशी, हामी 6 थर भेट साईजु जोशी हो। तेरो कुल घर कहाँ भन्यो भने हाम्रो भक्तपुर सुकुल ढोका भन्ने भनिन्छ। उहाँ त्यहाँको जुजु बाजेहरू यहाँ आएर हेर्दा पानी काका देखाउनु, यहाँ आएर पानी चाख्दाखेरि जङ्गल छापको पानी बिग्रे, राम्रो जङ्गल भाडेर यहाँ बसेर जुजु बाजेहरूले भने अहिलेसम्म हाम्रो पानीको त्यत्रो पावर छ बाबु। यो गाउँ खास गरी यहाँ नेवार समुदायहरू बाहुल्य रहेको छ, सायद भक्तपुरबाटै यहाँ आएर बसेको भएर होला। यहाँको घरहरू हेर्दाखेरि नि गुजुमुज भक्तपुर जस्तै लाग्दछ, तर त्यो 72 सालको भूकम्प, वैशाख 12 गतेको भूकम्पपछि तहस नहस भयो, फेरि उठेको छ। त्यस्तै गुजुमुज घर बनेको छ, तर पक्की घर बनेको छ, भूकम्प प्रतिरोधात्मक घर बनेको छ। यहाँले 90 सालको भूकम्प नै देख्नुभयो, त्यो फेस गर्नुभयो 90 सालको भूकम्प? 90 सालमा यहाँ जन्मिनु भएको? अलिअलि 90 सालको भुइँचाल, 92 सालको जन्म, अलिअलि थाहा भयो, तर सारा मलाई थाहा छ। त्यसपछि 45 सालमा पनि भूकम्प गयो नि? गयो नि। त्यो बेलाको अनुभव अलिकति बताइदिनुहोस् न, 45 सालमा कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, र भूकम्पको धक्का कस्तो रह्यो? 45 सालमा यहाँ जो घरमै बसेको थिएँ, अब एकदम सब जम्मै घर लाग्यो, अलिअलि घर चड्कायो, ए बुढी यो भुइँचाला आयो भनेर बुढीलाई उठाएँ अघि, त्यति गर्दाखेरि म भुइँचाला गएँ। अहिले 72 सालको भुइँचालामा चाहिँ यो संसार घरै ढलन गरेको घरै जरबुटी पल्टाइ पनि दियो। त्यति गर्दाखेरि यो 5 वटा घर बल्टी गऱ्यो, एउटा घर ढलन गरी बनाएको थियो, त्यो घरमा जान्छ, घर त भुइँमा छुन्छ फेरि उभिन्छ। अनि के भयो भन्दा मैले भुइँचाला आयो ल हिँड बुढी बुढी भनेर बाहिर निकाल्दाखेरिमा उयो बुढीको परान जाला थियो, तैपनि होस फिरेर हे प्रभु म छत्तेरले पुजा मेरो घर जो आइदेऊ भनेर त मेरो बुढीले अघि त्यसो गरेर बाजेर अहिले बसेँ। 84 वर्ष लाग्यो। एउटा पनि भयो यही जङ्गल छापमा, धेरै व्यक्तिको मृत्यु भयो, पेटमा रहेको बच्चाको नि मृत्यु भयो, आमा सँगसँगै पनि, कतिजनाको मृत्यु भयो? मेरो विचार म जन्मिकन 8,000-9,000 जनता सानो ठुलो गरी गयो होला, धेरैको मृत्यु भयो भयो वारिपारी गरी। यहाँको धेरै घरहरू पनि तहस नहस भयो भयो। ठिकै छ, यो 72 सालको भूकम्पले यो जिल्ला मात्र होइन, यो जिल्ला र गोर्खा जिल्ला बाहेक अन्य जिल्लाहरूमा पनि तहस नहस बनायो, धेरैको ज्यान लियो, त्यो दुःखद पीडा हामीसँग छँदैछ। अब दुःखलाई बिर्सेर सुखमा रमाउने दिन पनि आएको छ। यहाँले सरकारी जागिर खाँदै गर्दाखेरि कुन पेसामा, कुन पदमा र कुन क्षेत्रमा काम गर्नुभयो? मैले 5 वर्ष इन्डिया के अरे आर्मी जागिर खाएँ,
सोह्र सत्र सालमा मेरो कान्छी फुपू पुग्या देउराली चन्द्रलाल भन्नेलाई. चन्द्रलाल त्यतिखेर यहाँ मन्त्री पनि भयो. ए बाबु तिमी के अरे दुःख उस पेसामा लाग्छौ, यो जागिर छोडिदेऊ भने. 5 वर्ष पुग्यो मामा भने मैले. त्यसो भए तिमीलाई पढाउने त्यो राजनाम देऊ. सिन्धुपाल्चोक जिल्ला कार्य जिल्ला वन घोषणा खुलिया छ, वन भन्नुभयो गरेर पास गरेर राजनाम दिएर आएँ. दिएर आएपछि उहाँले लेखिदिनु भयो दरखास्त. अनि सिंहदरबारलाई त्यो घर जाऊ भने मलाई त हप्ता दिनभित्र घरमै मानिस पठाएर गएर मलाई दिइदिनु जोइन गरेर भन्नुभएको. 25 वर्ष खाएँ. त्यो गर्दाखेरि आर्मीको जागिर मैले जोड्नु पर्ने. लङ सर्भेले 30 वर्ष ठ्याक्कै पुऱ्याएर अनि 40 सालमा पेन्सिल खाएको 36 वर्ष हो. यहाँले वन डिभिजनमा जागिर खाँदाखेरि मलाई पनि अलिअलि याद आयो. यहाँले केही व्यक्तिहरूलाई समाएर लिएर आएर चौतारामा पनि बुझाउनु भएको थियो. ती कस्ता खालका व्यक्तिहरूलाई यहाँले समाउनु भएको थियो? कसैले हाकिमहरू कोही उसको ज्यानको मायाहरू त जाऊ तिम्रो एरिया भने जसरी हुन्थ्यो ल्याऊ भने उनीहरू हाकिमहरू कोही जान सक्ने नसक्ने मायाले मैले यो मुखको रत्नले गरेर त्यो मान्छे ल्याएर त्यो ज्यानमाराहरू ल्याएर यहाँ ल्याइकन मेरो घर यो एरिया बास बजेको चौतारासम्म बुझाएको हुँ. 11 जनालाई मैले. तपाईँको कुनै रमाइलो क्षण पनि होला जवानीको बेलाको जुन बिर्सिनै नसक्ने, त्यो पनि यसो हामीसँग सेयर गर्नुहोस् न. आम्मा यो गाउँमा मलाई दसैँ त्यौहार आयो कि मेरो दाजुभाइ बन्धुवर्गले हरि नभई हुँदैन भन्दै दसैँ त्यौहार आयो कि त्यो बेलामा आडपाती चोलीमा भारी बोकेर ससुराली जानु पर्थ्यो. काइतासँग छेल परेर भारी बनाएर 8 फाइडाला भारी आएर राख्यो. दाजुभाइ बन्धुवर्गले म नगइरह बेलुकादेखि म गएर देउसी खेलेर भट्ट्याएपछि बिग्ने खुसी मेरो हिमथाने काकाको जेठी बुढी मेरो यस्तो भयो. मेरो छोरा नातिको मुख हेर्यो भने मैले आशीर्वाद दिँदाखेरिमा त्यो बुढी मान्छेले पनि मेरो नातिको मुख देख्नु पाएँ भनेर हरिब छोराको बिग्ने आशिक राम्रो भन्थे. त्यसो गरेर अनि 3 बजेपछि ससुराली पुग्नु भने 8 फटे डाला बोकेर तिमाल कोट तिमाल पुग्दाखेरिमा उज्यालो भनेर बन्दे पुगेर ठुलो छोरी एउटा जन्मिया थियो कादावा भारी पुगेको छु कादावालाई छु. मेरो बुढी सारी च्यापेर अगाडि हिँडाएको छु. त्यतिखेर बन्दुक ओह्रालाई पनि ठुलो छोरीले गर्दन पनि छेरेर पनि गएर मैले धोएर ससुराली गएर ससुरालीमा मुन्तलाको 14 मुन्तला आएर छ मेरो छोरा ससुराले ओल्लोटोल्लो पल्लोटोल्लो जम्मै विरोध त्यो जम्मै मिलाएर मैले उसलाई शिवकोठीको नाइके हिमसिनकोठी नाइके आफ्नो ससुरा ल्याएर गाउँ मिलाएर अहिलेसम्म एकजे पनि मिलाएको छु. हरिवारको नाउँ चलेछ आधा बाटोमा पनि ससुराली बाल्ल. दर्शक बहिन, आज हामीले कुरा गरौँ त्यस्ता साहसी व्यक्ति जसले नेपाल सरकारको आर्मीमा जागिर खानुभयो. त्यसपछि उहाँले वन डिभिजनमा जागिर खानुभयो र वन डिभिजनमा जागिर खाँदै गर्दाखेरि त्यस्ता व्यक्तिहरू जसलाई समाउनु सकेको छैन त्यस्ता व्यक्तिहरूलाई पनि समाएर नेपाल सरकारको माताहतमा बुझाउनु भयो. त्यस्ता साहसी व्यक्ति जो आज 84 वर्ष पुग्यो, यो गाउँकै लागि, यो ठाउँकै लागि, अनि सिन्धुपाल्चोक र नेवार बस्ती जङ्गल छापको लागि एउटा गौरवको कुरो, गौरवको इतिहास हामी तपाईँहरू सामु सेयर गरिरहेको छौँ र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेको छौँ. विश्वमा रहेका नेपालीहरू जो जहाँ हुनुहुन्छ, जसले यो कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरूलाई पनि यहाँहरूकै घर गाउँ वरपर साथीभाइ कोही त्यस्ता हुनुहुन्छ जसले आफ्नो समाजको लागि, आफ्नो देशको लागि अनि समाज परिवर्तनको लागि कुनै भिजन छ भने, भिजन सेयर गर्नु चाहनुहुन्छ भने स्क्रोलमा देखाएको यो इमेलमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, newsabhiyan.com@gmail.com. र यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज हामी स्टुडियोभन्दा बाहिर सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम नजिकै, सिन्धुपाल्चोकको चौतारा नजिकै
ठुलो सिरवारी स्थित जङ्गल छापमा आएर एक साहस व्यक्ति जसले समाज देश र जनताको लागि योगदान दिनुभयो उहाँको सुखको पक्ष दुःखको पक्ष उहाँले बोक्नुभएका कामहरूको बारेमा हामीले यहाँहरूसँग सेयर गऱ्यौँ। यस्तै कार्यक्रम हेर्दै रहनुहोला। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।